तथ्य सहित सत्य को खोजी गलत पात्र र प्रवृत्ति को उत्खनन तथा समुन्नत समाज निर्माण को सत प्रयास यो हो पावर न्यूज। दर्शकहरु हामी कुनै पनि विषय वा सन्दर्भमा हल्का टिप्पणी होइन त्यसको गहिराईमा पुगेर तथ्य उजागरको प्रयास गर्छौं। हर समस्या व्यथिति र प्रवृत्तिको निराकरणका लागि सरोकारवालाको ध्यानाकर्षण गराउँछौं। राजनीतिको छिना झपटीदेखि शासन सत्ताका दुर्गुण र नागरिकका दैनन्दिनका समस्या हाम्रा चासोका विषय हुन्। राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्छौं, हर विकृतिको भण्डाफोर गर्छौं र नागरिक आवाजको वकालत र पीडितलाई न्याय दिने पक्षमा आवाज उठाउँछौं। र यस्तै एक सन्दर्भ आजको पावर न्यूजमा। राजनीतिक दलदेखि विभिन्न अभियान चलाइरहेकाहरूको ध्यान मधेश केन्द्रित भएको छ। देशको 17% भूगोल ओगटेको र करिब आधा जनसङ्ख्या बस्ने मधेसप्रति राजनीतिक दल लगायतको ध्यान तानिनु स्वाभाविकै हो। तर केन्द्र र पहाडले उपेक्षा गरेको भन्दै दुःख मानिरहेको मधेसमा राजनीतिक सरगर्मी बढ्नुलाई महत्त्वका साथ हेरिएको छ। मधेसमा क्षेत्रीय राजनीति गरिरहेको राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मधेसमै विभिन्न गतिविधि गरिरहेको छ। कुनै बेला मधेस विरोधीको आरोप लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मधेसमा आयोजित सभालाई सम्बोधन गरे। राप्रपाको मधेस केन्द्रित मेची महाकाली अभियानसँगै पूर्व राजा पनि तीर्थाटनको नाममा मधेसमै छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता पनि मधेस धाइरहेकै छन्। मधेसमा बढ्दो राजनीतिक सरगर्मी यस्तो छ। तीर्थाटनको नाममा पूर्व राजा मधेसमा केही समय अघि पोखरा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह बिहिबार झापा हुँदै सर्लाही पुगे। शाहले सर्लाही स्थित दुर्गा भगवती मन्दिरमा पूजा अर्चना गरे। त्यस्तै शुक्रबार उनी जनकपुर धाम स्थित जानकी मन्दिरमा पुगे। पूर्व राजा शाहको स्वागतमा राप्रपा नेपाल, राष्ट्रिय एकता परिषद पार्टी, शिवसेना नेपालका कार्यकर्ता सहित नागरिकहरूको उपस्थिति थियो। मधेसमा बढ्दो क्रेजले पूर्व राजा शाह हौसिएका छन्। देशको अवस्था बिग्रिएको भन्दै पूर्व राजा शाह जनता बीच गएको उनी निकट समर्थकले बताउने गरेका छन्। तीर्थाटन भनिए पनि पूर्व राजाको मधेस भ्रमण जनमत बुझ्ने र आफूतिर आकर्षित गर्नेमा लक्षित छ। नेकपाको सभा, ओलीको सम्बोधन। अघिल्लो कार्यकालमा मधेस विरोधीको आरोप खेपेका प्रधानमन्त्री केपी शर्मा ओलीले गत शनिबार रौतहटको गौरमा आयोजित भव्य समारोहलाई सम्बोधन गरे। ओलीले मधेसमा आयोजित सभामा सम्बोधन गर्नुलाई नेकपाले ठूलो उपलब्धि मानेको छ। मधेसवादी दल राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र मधेसमा पृथकतावादी अभियान चलाएका सिके राउतसँग 11 बुँदे सम्झौता गरेको भोलिपल्टै प्रधानमन्त्री ओलीले मधेसमा गएर सम्बोधन गर्नुलाई महत्त्वका साथ हेरिएको छ। तत्कालीन एमालेले चलाएको मेची महाकाली अभियानका क्रममा सप्तरीको मलेटमा मधेसी दलका कार्यकर्तासँग झडप भएको थियो। झडपका क्रममा 3 जनाको मृत्यु भएको थियो। गौरमा सम्पन्न सभापछि सरकारप्रति मधेसी नागरिकको हेर्ने नजर परिवर्तन भएको आंकलन गरिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएर राजपा पनि मधेस केन्द्रित। सरकारलाई दिएको समर्थन फिर्ता लिएर राष्ट्रिय जनता पार्टी राजपा मधेस झरेको छ। संविधान संशोधनको आश्वासन पाएर राजपाले नेकपाको सरकारलाई समर्थन गरेको थियो, तर सरकारले माग पूरा गर्ने छाँट नदेखेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएको भनिएको छ। समर्थन फिर्ता लिनुको निहु भने कैलाली जिल्ला अदालतले राजपाबाट निर्वाचित सांसद रेशम चौधरीलाई जन्मकैद फैसला गरेकोलाई दिएको छ। यससँगै राजपालाई सरकारमा सहभागी हुनुको औचित्य पुष्टि गर्न कठिन भएको छ, जसका लागि राजपाले पनि मधेसमै आफ्नो गतिविधि बढाइरहेको छ। यससँगै पृथकतावादी गतिविधि गरिरहेका सिके राउत संविधान त राजनीतिको मूलधारमा आउने भएपछि राजपाका नेता झस्किएका छन्। उनीहरूलाई कतै आफ्नो विरासतमा राउतले राज गर्ने त होइन भन्ने डर छ। त्यसैले पनि मधेसमा आफ्नो गतिविधि बढाउन राजपा केन्द्रित छ। सिके राउतको निशाना पनि मधेस नै।
सिकी राउतले सुरुदेखि नै मधेश केन्द्रित गतिविधि गरेका छन्। पृथकतावादी गतिविधि छोडेर संविधानको मर्म अनुरूप शान्तिपूर्ण राजनीतिको मूलधारमा आउने सहमतिपछि मधेसी नागरिकलाई मुद्दाबारे बुझाउनु पर्ने चुनौती छ उनीसँग, जसकारण राउत मधेश केन्द्रित हुनु स्वाभाविक छ। उनले आइतबार सिराहाको लहानमा राष्ट्रिय परिषदको गोप्य बैठक राखेका छन्। राप्रपाले पनि मधेसकै साथ खोज्यो। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राप्रपाले चलाएको मेची महाकाली अभियान शुक्रबार सकिएको छ। मेची महाकाली अभियानबाट आफ्नो पक्षमा जनमत बटुल्न लागेको राप्रपाले पनि आफ्नो पक्षमा मत बलियो बनाउन मधेसको साथ खोज्यो। कङ्ग्रेसको ध्यान पनि मधेसतिरै। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता पनि धम्माधम मधेस गएर भाषण गर्न थालेका छन्। नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाले शुक्रबार मधेस झरेर भाषण गर्दै कङ्ग्रेस मधेसको पक्षमा र सरकार विपक्षमा भएको बताए। यससँगै अरू थुप्रै नेताको ध्यान मधेस केन्द्रित भएको छ। यसरी राजनीतिक दलसँगै विभिन्न समूहको गतिविधि मधेसमा केन्द्रित हुनुले नेतामा मधेस मोह बढेको कोणबाट पनि हेर्न सकिन्छ। यदि मधेसको तरल राजनीतिलाई आफू अनुकूल बढाउनका लागि मात्रै ज्यादा गतिविधि भएको हो भने ठिक होइन। राजनीति गर्नेहरूले मधेसको खास मर्म बुझ्न सक्नुपर्छ। यस्तै समस्या सन्दर्भ राजनीतिमा, राजनीतिक संस्कारमा, शासन प्रशासनमा, विकास निर्माणमा, दैनिक वर व्यवहारमा समेत रहँदा नागरिक निरीह छन्। परिवर्तनका फोस्रा नाराले आजित बनेका नागरिक अझै पनि व्यावहारिक परिवर्तनको मृग तृष्णामा छन्। तर हर क्षेत्रका विकराल समस्याले आशाको सञ्चार गरेको छैन। नागरिकका आवाज सुन्नुपर्ने निकाय उनीहरूलाई शासन गर्ने पक्षमा मात्रै रहँदा पनि समस्यालाई बढाइरहेको छ। जबसम्म नागरिक आवाज सुस्त भइरहन्छ र उनीहरू धक्का दिने सामर्थ्यमा पुग्दैनन्, यस्ता समस्याले पिरोली रहन्छ नै। आजको विषयको थप सन्दर्भ लिएर आउनेछौँ, तर ब्रेकपछि। तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ समसामयिक सन्दर्भमा चर्चामा रहेको विषयको। हर विषयलाई चर्चामा ल्याइए जसरी त्यसले सिर्जना गरेको समस्याको निराकरण नखोज्ने प्रवृत्तिको शिकार भइरहेको छ समाज र राष्ट्र। विषयको गम्भीरता भन्दा सतही टिप्पणीले हर क्षेत्रलाई प्रभावित बनाइरहँदा आजको पावर न्युजको थप सन्दर्भ अब। मधेस भोट बैंकको हिसाबमा नेपाली राजनीतिको सधैँ केन्द्रमा रहे पनि विकासे गतिविधिका हिसाबमा सहज हुँदाहुँदै पनि पछि पर्यो पारियो, जसले मधेसी नागरिकलाई विद्रोही बनायो। अधिकार, समानता र समताका लागि मधेसी नागरिकले पटक पटक आन्दोलन गरेका छन्। शान्ति प्रक्रियापछि भएका विभिन्न आन्दोलनका क्रममा 50 भन्दा बढी मधेसीको मृत्यु भइसकेको छ, तर अझै मधेसले उठाएको माग पूरा भएको छैन। यससँग पनि थुप्रै प्रश्न उठेका छन्। नागरिकता र भूगोलसँग सम्बन्धित माग मधेस केन्द्रित दलको हो कि मधेसी नागरिकको भन्ने प्रश्न छैन। यद्यपि पछिल्लो समय पूर्व राजादेखि प्रधानमन्त्रीसम्मको मधेस मुहलाई सत्ता प्राप्ति र भोगिरहेको सत्ता भोगिरहने नियतबाट प्रेरित भएको बताउँछन् मधेस नागरिक समाजका अगुवा अमरचन्द्र अनिल। राजनीति कर्मीहरूको एउटै उद्देश्य हुन्छ सत्ता प्राप्ति, एक सूत्रीय अभियानमा हिँडिरहेको हुन्छ राजनीति कर्मीहरू प्राय। तपाईँको एउटा दुईटा अपवाद होला कि समाजको लागि, तर सत्ता प्राप्ति, सत्ता प्राप्तिमा जनसङ्ख्याको ठुलो तपाईँको योगदान हुन्छ, सबैलाई थाहा छ। जनसङ्ख्या यहाँ धेरै छ भने नि बुद्धिजीवीहरू पनि धेरै छ, अनि सत्ता प्राप्तिको लागि तपाईँको मान्छे जनशक्ति पनि चाहियो, बुद्धि पनि चाहियो। मात्र बुद्धि नभएको हो जनशक्ति लिएर काम चल्दैन। जनशक्तिलाई अब एउटा मान्छेले हाँक्छ नि, लाखौँ करोडौँ मान्छेलाई त्यो के खुबी हुन्छ एउटा नेता बन्नेलाई, कि एउटा मान्छेको आह्वानमा करोडौँ मान्छे कसरी आइहाल्छ बाटोमा भन्नुहोस् त। एउटा मुजिबुर रहमानको आह्वानमा त्यो 30 लाख मान्छे कसरी बङ्गलादेशमा मरिगयो, त्यो त खुबी हुन्छ नि। एउटा जयप्रकाश नारायणको आह्वानमा कति लाखौँ लाख विद्यार्थी तपाईँको 1975 त्यो इन्दिरा गान्धीको विरोधमा आन्दोलनमा उत्रियो नि। जयप्रकाश नारायणमा खुबी थियो, दिमाग थियो नि। त्यो दिमाग आफ्नो सत्ता प्राप्तिको लागि उपयोग गरौँ भनेर
यहाँको जनशक्ति पनि उपयोग गरौ, यहाँको दिमाग पनि उपयोग गरौ, मलाई त्यही लाग्छ। मधेसी नागरिकले जुन अपेक्षा सहित विगतका आन्दोलनमा भाग लिए त्यो पूरा भएन। उनीहरूलाई ठूला ठूला राजनीतिक भाषण र शब्दबाजी बारे थाहा छैन। उनीहरू यति चाहन्छन् समानता, समता र समृद्धि। अहिले पनि दलहरूलाई मधेसी नागरिकको मर्मप्रति मतलब नभएको तर्क त्यहाँका बुद्धिजीवीले गर्ने गरेका छन्। वरिष्ठ साहित्यकार राजेन्द्र विमलको बुझाइमा सत्ता राजनीतिका लागि अहिले सिकी राउतलाई सत्तामा र नेकपामा मधेसमा स्पेस चाहिएको छ। राउत र सरकार बीच सम्झौताको निहितार्थ पनि त्यही हो। सिके राउतलाई सत्तामा सम्झौता स्पेस चाहिने र एमालेलाई त्यो चाहिँ प्रदेश नम्बर दुईमा स्पेस चाहिने र दुइटैको सम्झौता बिन्दु एउटा हुनसक्छ। यो जुन सम्झौता बिन्दुले गर्दा त्यो चाहिँ एउटा बन्जी जम्प मैले भन्ने गरेको छु, त्यो राजनीतिक बन्जी जम्प त्यो चाहिँ सिके राउतले गरेका छन् र त्यसमा त्यो चाहिँ खेलको मास्टरले एउटा चाहिँ डोरो उभ्याइदिएको छ र सेफ ल्यान्डिङ भएको छ। देशको कुल जनसङ्ख्याको करिब 50% अर्थात् आधा नागरिक मधेसमै बसोबास गर्छन्। यस अर्थमा कसलाई सत्तामा पुर्याउने र नपुर्याउने भन्ने भूमिकामा मधेसी नागरिकको भूमिका प्रधान हुन्छ। त्यसैले मधेसलाई आफू अनुकूल बनाउन दलहरूको हानथाप हुने मधेसका बुद्धिजीवीको तर्क छ। यो 8 जिल्लाको वर्गीकरण फेरि हेर्दाखेरि यो कति सुटेबल छैन, यसलाई पहाडसँग जोड्नुपर्ने जरुरी थियो कि थिएन, रिएक्सनमा बनाइएको प्रदेश हो कि, त्यो कुरा आफ्नो ठाउँमा छ। यो दुई नम्बर प्रदेशमा सङ्ख्या कति छ त? जिल्ला 8, जनसङ्ख्या कति त? जनसङ्ख्यालाई हेरौँ, जनसङ्ख्याले आफै वर्णन गर्छ कि यहाँ यो व्यापारीहरूको सङ्ख्या, ब्याङ्कर्सहरू कहाँ छ त? 3 नम्बर प्रदेशपछि सबभन्दा ब्याङ्कर्सको कहाँ आउन खोजिरहेका छन् त? 2 नम्बर प्रदेशमा विद्यालयहरू पनि भोलि 3 नम्बर प्रदेशपछि कहाँ हुन्छ त? अहिले मेडिकल कलेज कुरा, विश्वविद्यालय कुरा आयो, सबै कुराहरूले गर्दा राजनीतिक दृष्टिकोण पनि त्यही हिसाबले पुग्यो। यो समय एम्बेसडरहरू आइरहेको थिएन, आज एम्बेसडर हेर्नुहुन्छ, सिके राउतको कुरा जस्ता कुरा यो आएको छ। अब त्यो राजनीतिमा पनि शिक्षामा पनि सबै ठाउँमा लिडिङ गर्ने यो 2 नम्बर प्रदेशको सरकार भनौँ, मुख्यमन्त्रीकै नाम चर्चामा पनि चल्दा 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको पनि नाम आउँछ, भनेपछि यो दिशा निर्देश गर्ने ठाउँ हो। मधेसी सेन्टिमेन्ट बहुत प्रखर रूपमा आफ्नो उपस्थिति दर्ज गराएको छ नेपालको नेपाल अधिराज्यभित्र। त्यो प्रखरतालाई आफ्नो अनुकूल कसरी बनाउने? त्यो प्रखरतालाई जति सुकै विभिन्न मिडियाहरूले पनि अब मधेस र सङ्घको बिचमा दूरी बढ्यो, अनावश्यक विवाद भयो, फल्ला गर्यो, चिल्ला भयो भन्दा भन्दै पनि नेतृत्ववर्गले यो कुरा मान्न तयार भएन, किनभने उसलाई थाहा थियो कि मधेसलाई अलग राखेर मधेसलाई माने अब बढी दिनसम्म विभेदमा पारेर राज्यको माने समान व्यवस्थामा ल्याउन सकिँदैन, सामाजिक व्यवस्था अनि राजनीतिक व्यवस्थालाई समानीकरण गर्न सकिँदैन, मधेसको मुद्दालाई समाधान गर्नै पर्छ चाहे जुनसुकै कारणबाट हो। त त्यो समाधान गर्नुभन्दा पहिला यसको भावनालाई कसरी अनुकूल बनाउने? त्यो पूर्ण त आफ्नो मधेसको भावनालाई आफ्नो अनुकूल बनाउनलाई मात्रै यो प्रयास भएको। तराई मधेसमा पनि कोर मधेस भनेर चिनिने अहिलेको 2 नम्बर प्रदेशमा पर्ने 8 जिल्लाप्रति सबैको ध्यान तानिएको छ। मधेसलाई आधार बनाएर राजनीति गर्ने मात्रै होइनन्, केन्द्रीय राजनीतिक दलसँगै अन्तर्राष्ट्रिय शक्तिले समेत 2 नम्बर प्रदेशलाई चासोपूर्वक हेरेको विश्लेषण हुन थालेको छ। देशकै सेरोफेरोमा मूलका हाँक्ने परिस्थितिका जनकपुर देखिन्छ, यो आजदेखि होइन, परापूर्व कालदेखिको, यदि देवी कालदेखि हेर्ने हो भने राजा जनकदेखि लिएर विभिन्न क्षेत्रहरूका नेतृत्वकर्ताहरू यही भूमिबाट जन्मिएका हुन् र राजाहरूले पनि पृथ्वीनारायण शाह भनौँ या महेन्द्र राजा भनौँ, सबैले यो भूमिलाई प्रयोग गरेको भूमि हो र यो उर्वर भूमि हो। क्रान्ति पनि यहीँबाट जन्मिएको छ र नेतृत्व गरेको छ र हरेक क्षेत्रमा राष्ट्रपति पनि यहीँका, राष्ट्रिय नेताहरू पनि यहीँका। सबै क्षेत्रलाई हेर्ने हो भने यो मधेसको सबभन्दा उर्वर भूमिको रूपमा छ र जति मधेसलाई प्रयोग गरियो कालखण्डमा यो देशमा त्यति नै धोका पनि खाएको ठाउँ यही हो।
मधेश प्रति सबैको चासो बढ्नु स्वाभाविक हो, तर मधेसी नागरिकको संवेदनामाथि खेल्ने खेलका रूपमा मात्रै गतिविधि बढेको हो भने सही होइन। मधेसमा व्याप्त असमानता र विभेदको अन्त्य गरी समयुक्त समृद्ध मधेश बनाउनतर्फ सबैको ध्यान जान जरुरी छ। यस्तै यस्तै समस्या समाधानका लागि हाम्रो मात्रै आवाज पर्याप्त छैन। यो आवाजमा नागरिकको थप आवाज मिसिँदा मात्रै राज्य सरकार र नीति निर्मातामा दबाव बढ्नेछ र त्यही दबावले समस्या समाधानको बाटो पहिल्याउन मद्दत गर्नेछ। त्यसैले हर समस्या र प्रवृत्तिमा आलोचनात्मक चेतका साथ टिप्पणी गर्नु नागरिकको दायित्व हो। नागरिक नै मौन बसे नीति निर्माता झनै मौन बस्ने प्रवृत्तिको अन्त्यका लागि पनि हर समस्या र विषयमा बुलन्द आवाज उठाउने पहल कदमी गरौं। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।